सपोज अब हाम्रो इनपुट के हुने भयो त यो मेरो सिस्टम हो इन्कोडर हो यसको इनपुट यो आउटपुट भयो इनपुटमा सपोज 1 0 1 1 1 अथवा 0 कुनै एउटा राखेँ भने के हुने भयो त आउटपुटमा मेरो वेभ फर्म आउने भयो कस्तो भयो त यो आउटपुट मेरो युनिपोलार छ भने के हुने भयो त 1 स्क्रिन शेयर भएको छ जस्तो 0 स्क्रिन शेयर मैले यत्रो लेखेको बेकार गयो नि त अघि नै भन्नु पर्दैन भयो अहिले हैन ओके अहिले भयो ल अब हामी डिजिटल टु डिजिटलको इन्कोडिङ छ मसँग डिजिटल सोर्स छ मेरो डिजिटल छ आउटपुटमा पनि मेरो डिजिटल वेभ फर्म छ डिजिटल बिट स्ट्रिमलाई मैले आउटपुटमा डिजिटल वेभ फर्ममा कन्भर्ट गर्छु अनि वेभ फर्म चाहिँ मेरो ट्रान्समिसन हुन्छ राइट अब भेरी युनिपोलार चाहिँ एउटा त्यही भयो नि त हामीले बिचमा छौँ के अरे मैले तिमीहरूलाई रिकल मात्रै गराइदिइराखेको होइन यस सर सो हामी यसमा छौँ भने युनिपोलारमा मेरो ओके लेट्स से 1 सपोज यो मेरो इनपुटमा 1 छ 0 छ त्यसपछि 1 अर्को 1 अनि फेरि 0 होइन त एउटा 1 दुईटा यो छ अब यहाँ चाहिँ मेरो 1 1 1 लाई चाहिँ मेरो अलिकति चाहिँ एउटै स्टेट चाहिँ कन्टिन्यू भयो भने त्यसले सिस्टमलाई चाहिँ डल बनाउँछ ट्रान्समिसन स्लो गरिदिन्छ त्यसकारणले यसलाई मैले चाहिँ यो मेरो के भयो युनिपोलारको NRZ भयो नि त हो अब RZ बनाउनको लागि चाहिँ अब RZ पनि हुन्छ मेरो युनिपोलारमा RZ बनाउनको लागि म टक्क आधा गर्छु आधा गर्छु हैन त के गर्नु रातोले गरौँ आधा गर्छु यो भयो हैन त त्यसपछि अब 0 लाई के नि गर्दिन फेरि यो 1 लाई चाहिँ हाफ अनि फेरि हाफ गर्छु है अनि त्यसपछि यसलाई जोडिदिन्छु दैट इज RZ भयो हैन त भेरी सिम्पल युनिपोलार सकियो अब पोलारमा कतिवटा छ अरे पहिला पोलार भनेको हेरौँ के हो पोलारमा चाहिँ के हुने भयो त मेरो यो टाइम भयो मेरो यो वेभ फर्म भयो अब पोलारमा के हुन्छ अरे पोजिटिभमा 0 भयो भने नेगेटिभमा 1 0 जस्तै अब जुन गरे नि हुन्छ पोजिटिभमा 1 गर्यो भने लेट्स से पोजिटिभ भोल्टेज यो नेगेटिभ भोल्टेज यो मेरो 0 भयो पोजिटिभमा मैले 1 गरेँ नेगेटिभमा 0 गरेँ हो फेरि पोजिटिभमा 1 1 1 तीनटा नेगेटिभमा 0 हैन त हो 1 0 1 1 1 1 1 त्यसपछि 0 हैन त दैट इज पोलारको पनि RZ छ यो NRZ गरेँ मैले अब RZ गर्नु पर्यो भने के गर्नु पर्यो क्विकली बीचबाट 0 रिटर्न ओके लिए हो अनि के गर्छु बीचबाट फेरि तल ओके यसलाई पनि फेरि बीचबाट तल लिन्छु बीचबाट तल लिन्छु हो अनि बीचबाट तल लिन्छु ठीक छ सो लट्स अफ यस्तो चीजहरु बनाउन सक्नु सो लार्जर भेरिएसन्स भेरी बेस्ट अहिलेसम्मकोमा बेटर भनौँ न बेस्टमा यो अब RZ NRZ छ NRZ मा पनि लेभल र इन्भर्जन पढ्यौं हामीले त्यसपछि RZ पढ्यौं त्यसपछि थर्ड वान पोलारको बाइफेज भने पनि हामीले के गर्छौं त यसलाई हाफ गरिदिनु भयो हो फेज मात्रै हाफ गरिदिनु बाइफेजमा पनि दुईटा छ म्यानचेस्टर डिफरेन्ट सर हामीले बाइफेज पढेको छैन बाइफेज आज हो सर ए आज बाइफेज पनि आज बाइफेज ओके बाइफेज अब यो पोलार हो भने अब युनिपोलारमा अस्ति कन्फ्युजन भएको थियो अब युनिपोलार सकियो पोलार चाहिँ हामीले बुझ्यौं अब बाइपोलार चाहिँ के हो त बाइपोलार चाहिँ के हो त यो 1 भयो भने मेरो 0 चाहिँ अब के हुन्छ भने यो पनि 1 हुन्छ यो साइड पनि तल्लो साइड पनि 1 हुन्छ दुईटै 1 हुन्छ आइदर अर
अनि 0 चाहिँ मैले युज गर्छु 0 लाई 0 सो 1 0 फेरि 1 हुनलाई के गर्नुपर्छ आज अब यो माथि नै जानु अल्टरनेटली तल माथि हुनुपर्छ सर अल्टरनेटिभली तल जानु पर्यो 1 हैन अब फेरि मेरो 1 छ अहिले के थियो म 1 1 1 गरेको थिएँ नि यही अब इम्प्रुभमेन्ट भयो यहाँ बुझ्यो अब यहाँ 1 छ भने म माथि 1 गर्छु नेक्स्ट 1 लाई अब नेक्स्ट 1 छ कता जान्छु तल हो अनि 0 छ 0 1 1 1 0 गजब भएन त बाइपोलर अस्ति कसले चाहिँ कन्फ्युज भयो भनेको थियो हैन को अरे सुरुमै कन्फ्युजन क्लियर भयो यस सर ओके भेरी क्लियर है त ल अब अगाडि बढौँ है त यति बुझिसकेपछि अब मेरो पनि अब तिमीहरूलाई सिकाउँदा पसिना छुट्नु भयो कतिचोटि सिकाउँछ ग्रुप एबीमा हामी अगाडि पुगिसक्यौँ है अनलक टु डिजिटल सक्यौँ ल ठिक छ तिमीहरू पनि सक्छ कुरा बुझेपछि के गाह्रो छ ओके बाइपोलर भन्दा अगाडि बाइफेज है त बाइफेज म्यान्चेस्टर र डिफरेन्शियल म्यान्चेस्टर दुईटा छ बाइफेज भनेको यो पढ त हामी अहिले के गरेका थियौँ आरजेडलाई गरे जस्तै गरेका थियौँ तर आरजेडमा यहाँ एउटा चिज छ है हाफ हाफ गर्छौँ यसलाई दुईटा सेगमेन्ट बनाउँछौँ दुईटा सेगमेन्ट बनाउनु भनेको हाम्रो के हो त दुईटा बर्ड बनाउने एउटै बिटलाई हामी दुईटा बर्डले चाहिँ रिप्रेजेन्ट गर्छौँ है त डबल हुनु भयो एउटा 0 चाहिँ सिग्नल बनाउनु पर्यो एउटा हाई हुनु भयो सो तर इन आरजेड दिज मिड इन्टरभल्स ट्रान्जिसन अलाउज फर सिङ्क्रोनाइजेसन अब यहाँ एउटा सिङ्क्रोनाइजेसनको प्रब्लम चाहिँ एउटा चाहिँ मिड ट्रान्जिसनले चाहिँ हेर्छ भनेको छ ल अब बाइफेजमा चाहिँ म्यान्चेस्टर र डिफरेन्शियल म्यान्चेस्टर है म्यान्चेस्टर सो इजी यो देखाएको छ यो पार्ट देखिरहेको छ है म एउटा लेभलबाट पोजिटिभ भोल्टेजबाट नेगेटिभमा चेन्ज भएको छु भने म 0 असाइन गरिदिन्छु है अनि नेगेटिभबाट पोजिटिभमा गएको छु भने 1 असाइन गरिदिन्छु सो मेरो स्लट चाहिँ के भयो त यो स्लटहरू भयो पहिला म स्लट बनाउँछु अब यहाँ के भइरहेको छ अनि अब मेरो यो स्लटहरूको चाहिँ बिचमा चाहिँ के हुन्छ ट्रान्जिसन छ नि यहाँ ट्रान्जिसन छ यो यता ट्रान्जिसन है यसले चाहिँ अब बिचको ट्रान्जिसन हेरिदिन्छ कि सो सिङ्क्रोनाइजेसन जहाँ पनि सिङ्क्रोनाइज हुने ट्रान्जिसन आइहाल्ने हो सो अब मैले पहिला त यो स्लटलाई चाहिँ मेरो पहिला के थियो यति यहाँदेखि यहाँसम्म थियो होइन हो एनआरजेडमा आरजेडमा चाहिँ यति थियो अनि तल लगेर आधा गरेका थिएँ अब यहाँ चाहिँ अलिकति केयरफुल्ली के गर्नु पर्यो भने हामी जस्ट चेन्ज गरिदिनु पर्यो माथिबाट तल 0 को लागि तलबाट माथि 1 को लागि सो 0 here to here 0 यहाँदेखि माथि अब मेरो यो 1 भयो ट्रान्जिसनमा पुगेँ अब फेरि के भयो मेरो माथिबाट 0 भयो हुनाले फेरि म माथिबाटै तल जानु पर्यो हैन त 0 माथिबाट तल जान्छु फेरि 0 छ मेरो के हुन्छ त अब म माथिबाटै तल जानु पर्यो हैन त माथिबाटै तल जानु पर्यो 1 भयो हुनाले तलबाट माथि जान्छु फेरि 1 भयो म के यहाँबाट जानु भयो नि अब फेरि यहाँ पुग्छु जम्प गर्छु तलबाट माथि 1 फेरि तल जान्छु माथि आउँछु अनि माथिबाट तल जान्छु ठीक छ दिस इज भेरी सिम्पल अब हेरौ त सबभन्दा अहिलेसम्मको सबभन्दा बेस्ट यही भयो होला हैन त डीसी कम्पोनेन्ट त लगभग छँदै छैन ठीक छ अघि मेरो अगाडि 0 हुँदा फेरि डीसी बायस हुने चान्स बढी थियो यसमा छँदै छैन भनेपछि यो एउटा राम्रो अप्सन भयो अब यसमा ख्याल गर्नुपर्ने कुरा के हो तिमीले ड्र गर्दा फेरि पहिला त स्लट बनाउन बिर्सिनु भएन डट स्लट यो चाहिँ बनाउनु पर्यो हैन यो स्लट बनाइसकेपछि के गर्नु पर्यो अब माथिबाट तल आउनु पर्यो सपोज मेरो 1 1 1 0 छ हैन अब 1 छ भने के 0 छ भने सपोज म यहाँबाट हाफ जान्छु हाफ गएन हैन त दिस इज माइ 0 हैन त 1 भने अब तलबाट माथि जानु पर्यो तलबाट हाफ जान्छु माथि हाफ जान्छु फेरि 1 छ के गर्छु तलबाट माथि जान्छु अनि पछि हेरि यो चाहिँ पछि जोड्छु के अहिले मैले ग्रीनले जोडेँ है यो चाहिँ म यहाँबाट जम्प गरेको के मिडमा म के हुन्छ सिङ्क्रोनाइज गर्नको लागि फेरि मेरो 1 छ फेरि यहाँबाट जान्छु माथि जान्छु अनि यो अनि 0 भयो हुनाले अब माथिबाटै तल जान्छु ठीक छ सो सिम्पल के गाह्रो छ रमाइलो है
डिफरेन्सियलमा के हुन्छ त मैले यसैलाई एकचोटि डिफरेन्सिएट गर्ने हो भनेको 1 0 हुन्छ 0 1 हुन्छ हैन त राइट माथिको तल पुग्छ तलको माथि पुग्छ तर हुन्छ के फरक के हुन्छ यो सेन्टेन्स पढ्यो भने तिमीहरूले बुझ्छ ल यो सेन्टेन्स पढ र अनि डिफरेन्सियल म्यानचेस्टर र म्यानचेस्टरमा फरक के हो पत्ता लगाऊ अघि यहाँ थियो तलबाट माथिबाट तल आउँदा फेरि चाहिँ 0 थियो अहिले चाहिँ तलबाट माथि जाने 0 भयो माथिबाट तल आउने 1 भयो अब यहाँ हेर के हुन्छ फेरि माथिबाट तल आयो 0 नै भयो कस्तो प्रब्लम केही चीज गडबड भयो के हैन पत्ता लगाऊ को स्मार्ट छ है सिंगल ट्रान्जिसन हुँदाखेरि 1 अनि दुईचोटी भएको भयो भने चाहिँ 0 सिंगल ट्रान्जिसन देखायो भने चाहिँ 1 हुने रहेछ दुईचोटी भयो जस्तो भयो भने 0 अब यही रिपिट गर्यो यही वर्डलाई चाहिँ रिपिट गर्यो भने 1 हुँदा मैले त्यहीबाट रिपिट गर्ने है 0 हुँदा चाहिँ मैले त्यो हाफ अगाडि र पछाडिको वर्डसँग मैले चाहिँ रिलेसन राख्दिनँ त्यही हैन 1 भयो 0 हुँदा फेरि म यता गएँ 0 हुँदा तलबाट माथि गएँ हैन अब त्यहीलाई कन्टिन्यू गरे भने के हो त 1 भयो नि हो यही हाफ वर्ड कन्टिन्यू 1 हुँदा फेरि म कन्टिन्यू फेरि यहाँ नि कन्टिन्यू भयो त्यही वर्ड 1 भयो हुनाले त्यही वर्डलाई मैले कन्टिन्यू गर्ने यहाँ नि 1 भयो हुनाले त्यही वर्डलाई कन्टिन्यू गर्ने क्लियर हेलो नबुझ्ने कोही छ सर 1 हुने बेला ट्रान्जिसन नहुने हो यस ट्रान्जिसन भनेको त्यो यहाँ के ट्रान्जिसन मिन्स 0 नो ट्रान्जिसन मिन्स 1 भएन लेखा छ त यहाँ पढेन यो पढे सर पढे क्लियर ल नेक्स्ट बाइपोलारमा जाउँ अघि नै भने बाइपोलार भनेको तीनवटा स्टेट लिने भयो तीनवटा वर्ड चाहिने भयो मलाई हैन त पोजिटिभ नेगेटिभ सो बोथ positives and negatives are my logical one and 0 is my logical 0 okay ठीक छ अहिलेसम्मको सबभन्दा बेस्ट चाहिँ अब हामी यही बाइपोलारलाई गर्छौं किनभने अब म स्विङ गर्न पाएँ नि पाइन त यसमा चाहिँ एउटा सबभन्दा सुरुमा AMI अल्टरनेटिभ मार्क इन्भर्सन जुन मैले अहिले गरेँ अब सो इजी मेरो 1 हुँदा फेरि माथि छ प्रिभियस भने दोस्रो 1 चाहिँ तल जान्छ त्यसपछिको प्रिसिडिङ्स 1 चाहिँ माथि हुन्छ त्यसपछिको तल अल्टरनेटिभ वेमा चल्छ चाहिँ अल्टरनेटिभ मार्क इन्भर्सन भन्छ हामीलाई सो 0 चाहिँ मेरो 0 लजिक है 0 भोल्ट मिन्स 0 लजिक 1 त्यसपछि 0 0 मा बसेँ फेरि 0 0 मा बसेँ अब नेक्स्ट 1 चाहिँ कता जानु पर्यो तल गएँ नेक्स्ट 1 माथि गएँ नेक्स्ट 1 तल गएँ 0 0 क्लियर सो सिम्पल है हेलो बुझ्या छ नि सर ओके अब यहाँ प्रब्लम चाहिँ के थियो 1 हुँदा त मेरो चाहिँ स्विङ गर्ने भयो त हैन 1 मा त डीसी बायस नआउने भयो हैन त 0 हुँदाखेरि के हुने भयो बिग प्रब्लम हुने भयो यहाँ पनि 0 थियो यहाँ पनि 0 थियो भने त 0 हुँदा त 0 0 0 हुने 0 मा डीसी बायस हुने प्रोबेबिलिटी म्याक्सिमम भयो नि 1 को डीसी बायस त मैले कम्प्लिटली इलिमिनेट गरेँ सो नाउ वी हैव टु थिंक अफ दिस 0 कन्सिक्युटिभ 0 हुँदा के हुन्छ यस्तो केसको लागि दे हैव द सल्युसन there we have two solutions one what we call 8-0 substitution bipolar 8-0 substitution D8ZS भन्छौं यो युरोप र अमेरिकामा 8 वटा कन्सिक्युटिभ 0 भयो भने त्यसको सल्युसन निकाले हुन्छ ओके 8 वटा कन्सिक्युटिभ 0 भयो भने सिस्टम अलमोस्ट डल हुन्छ नो आई डोन्ट वान्ट सच अ चाहिँ लेजी ट्रान्समिसन है अनि उनीहरुले यसलाई चाहिँ 8 वटा 0 लाई चाहिँ चंक अफ 8 वटा 0 छ भने जस्तो 16 वटा छ भने दुईटा चंक बनाए 15 वटा छ भने 8 वटा को एउटा चंक बनाउँछन् कुनै एउटा चंक त्यसपछि सो त्यस्तो चाहिँ युरोप र अमेरिकामा D8ZS इन्कोडिङ चाहिँ पपुलर छ
तर जापानमा चाहिँ अझै दे वान्ट द फास्टर लाइफ है। उनीहरूले 4 वटाको एउटा चङ्क बनाउँछ र 4 वटा 0 छ भने पनि उनीहरूलाई मन पर्दैन। म्याक्सिमम 3टा 0लाई अलाउ गर्छ। त्यसपछि आर्टिफिसियली चाहिँ सिग्नललाई स्विङ गराइदिन्छ। भनेको के भनेको 0 भए पनि त्यसलाई पोजिटिभतिर अथवा नेगेटिभतिर भाइलेसन कोड भन्छ हामी त्यसलाई, भाइलेट गरेर पठाइदिन्छ। अन्तर कसरी बुझ्ने त्यो भन्ने कुरो हामी यहाँ हेर्छौँ। सो आई हेभ 8-0 सब्स्टिट्युसन। अनदर चाहिँ हाई डेन्सिटी बाइपोलर 3 भनेको HDB3, यो चाहिँ कन्सिक्युटिभ 4 वटा 0 हुँदा लगाउँछ जापानिजहरूले। ओके, लेट्स सी 8-0 सब्स्टिट्युसन है त। सपोज मसँग यस्तो छ, पोजिटिभ 1 छ, पोजिटिभबाट आएको पोजिटिभ पोलारिटीमा भएको 1 छ, त्यसपछि 8 वटा 0 छ। क्लियर? पोसिबल यो पनि हुन्छ नि त, मेरो अगाडिको चाहिँ 1 चाहिँ नेगेटिभबाट आएको 1 छ अनि 8 वटा 0 छ। अब म के गर्छु यसलाई हेरौँ अनि त्यसपछि त्यो अर्को बुझिन्छ। पोजिटिभबाट आएकोलाई हेरेपछि म के गर्छु, पोजिटिभ छ, त्यसपछि 3टा 0 अलाउ गर्छु, 0 भोल्ट अलाउ गर्छु। त्यसपछि म पोजिटिभबाट आछ भने पोजिटिभ 5 भोल्टबाट आछ भने पोजिटिभ 5 भोल्टको एउटा बर्ड पठाइदिन्छु। पोजिटिभबाट आएको पोजिटिभमा गयो भने चाहिँ यो बाइपोलर त त्यति बाइपोलरले त त्यो भन्दैन नि। यदि यो मेरो 1 हो भने त नेगेटिभमा जानुपर्छ नि। ओके, तर यो 1 होइन, त्यसकारणले त्यो भाइलेट गरे हो। पोजिटिभबाट आछ भने पोजिटिभ स्ट्रेन्ज हो, त्यसकारणले यो स्ट्रेन्ज बर्ड हो, त्यो स्ट्रेन्ज बर्डलाई 0 मान्ने हो। तर चाहिँ स्विङ गर्नको लागि मात्र मैले चाहिँ पोजिटिभबाट पोजिटिभ लगाउँछु। अनि त्यसपछि फेरि एक स्विङ नेगेटिभमा जान्छु अनि एउटा 0 पठाइदिन्छु, फेरि नेगेटिभबाट नेगेटिभमै स्विङ गराउँछु है। नेगेटिभ 5 भोल्टमा फेरि नेगेटिभ 5। यदि यो 1 थियो भने यो पनि 1 हुनुपर्ने, 1 थियो भने यो त माथि जानु पर्थ्यो, त्यो पनि मिल्दैन। त्यसकारण दे आर सेम पोलारिटी भएको हुनाले यो चाहिँ भाइलेटेड आर्टिफिसियल चाहिँ मेरो चाहिँ बिट्स हो भनेर बुझ्नु पर्यो। दे सुड बी 0 अनि फेरि पोजिटिभमा जान्छु। सो पोजिटिभ छ, यो पनि भाइलेटेड भयो। दुईटा पोजिटिभको बिचमा एउटा पोजिटिभ अनि नेगेटिभ। ओके, द्याट इज वाट वी कल द 8-0 सब्स्टिट्युसन। क्विकली कसैले बनाउन सक्छ यसलाई चाहिँ वेब फर्ममा कि मै बनाइदिहालौँ? टाइम किन वेस्ट गर्ने हैन? ल मलाई तिमीले डिक्टेट गर है त। अघि के भन्या थियो अब हामी लेट्स सी, पोजिटिभबाट आएको थियो भने के हुने गर्ने भयो रे हामी, पोजिटिभ यो मेरो 1 भयो किनभने पोजिटिभ भए पनि 1 भयो हैन त। त्यसपछि 8 वटा 0, एउटा 2टा 3टा 4 वटा 5 वटा 6 वटा 7 वटा 8 वटा है त। अब यो भनेको त बिग प्रब्लम हैन त। अब मैले के गर्छु रे, कतिवटा 0 पठाइदिन्छु? 3टा। एउटा 0 ओके, अर्को 0 ओके, अर्को 0 ओके, राइट? 3 वटा ओके। के भयो? कनेक्सन गयो। ओके, कनेक्टेड डिस्कनेक्टेड, नाउ कनेक्टेड। मेरो 1 फेरि सुरु गरेँ, 1 छ हैन यो रातो। त्यसपछि 8 वटा कन्सिक्युटिभ 0 छ। अब त्यसलाई मैले के गर्ने भयो त, अब 3टा 0 पठाइदिनु भयो। ओके, 3टा 0 ओके, गो यो गयो। त्यसपछि के गर्छु, भाइलेसन पोजिटिभबाट आएको पोजिटिभमै जान्छु। यो मेरो के हो त, दिस इज 1 लजिकल 1? नो, दिस इज लजिकल 0, भोल्टेज मात्रै प्लस हो है। अनि तल जान्छु, यो पनि मेरो के हो त, यो लजिकल 1 हो र हैन? हैन हो हैन, यो भाइलेटेड पल्स हो, यो पनि मेरो 0 नै हो तर भ्यालु मात्र नेगेटिभ हो है। अब त्यसपछि कतिवटा पठाउँछु? एउटा 0 पठाउँछु। ओके, त्यसपछि कता जान्छु? नेगेटिभ तलै जान्छु, यो पनि मेरो 0 हो, नेगेटिभ हो। अनि त्यसपछि माथि जान्छु, यो पनि भाइलेटेड हो, यो 1 हो होइन है त। सो मेरो 8 वटाको चाहिँ इन्ड र बिगिनिङमा चाहिँ मैले चाहिँ यो सिक्वेन्स हेर्छु। यदि मसँग 1 को बिचमा यस्तो दुईटा छ अनि यसको बिचमा फेरि यस्तो चाहिँ कन्सिक्युटिभ चाहिँ यो पोजिटिभ छ भने मैले बुझ्नु पर्यो कि यो चाहिँ बाइपोलर 8-0 सब्स्टिट्युसन गरेको हो, बी एट
जेडीएस कोडिङ गरे अब डिकोड गर्नु पर्यो भने के गर्ने त त्यो आउन सक्छ डिकोड वेब फर्म दिएर अब डिकोड गर्न सकिन्छ नि सकिन्छ है यस्तो भयो भने डिकोड गर्दा यसलाई 1 नबनाउनु 1 बनाउनु भएन 1 बनाउनु भएन है त केयरफुली हेर्नु पर्यो है त तीनवटा जेरो र बीचमा एउटा जेरो अनि वेब फर्म छ भने बी केयरफुल अब उसलाई त थाहा हुन्छ डिकोड गर्नेलाई त मैले मेरो रेसिपिएन्टलाई त भनिसकेको हुन्छु नि सी आई have applied B8 JDS so decode using that scheme encoder भन्छ अनि ल अब मलाई तिमीहरुले यो केसमा नेगेटिभबाट आएको पनि 1 हुन सक्छ यही कोड चाहिँ मेरो के हुन्छ नेगेटिभबाट पनि आउन सक्छ नि यो 1 हैन यो 1 यो पनि हुन सक्छ नि त्यो बेलामा के गर्छु अब म त्यसपछि तीनटा जेरो पठाउँछु कता जान्छु तल जान्छु नेगेटिभतिर जान्छु माथि जान्छु माथि अनि यो जेरो पठाइदिन्छु फेरि माथि जान्छु अनि तल जान्छु राइट am I right yes sir अब मसँग सपोज अर्को जेरो 4वटा जेरो 3टा जेरो छ भने मैले के गर्छु 4वटा जेरो छ भने के गर्छु सपोज 5वटा जेरो 5वटा 6वटा 7वटा हुन्जेल पनि म केही गर्न सक्दिन राइट 8वटा भए मात्र फेरि अर्को चङ्क बन्छ नि त ओके सो त्यो छ भने म यसैमा स्टप यो भनेको मेरो B8 Z0 सब्स्टिट्युसन ओके अब हाई डेन्सिटीमा मुभ गरौँ यो पनि अब मसँग 7वटा जेरो हुन्जेलसम्म त म त प्रब्लम भयो नि त्यो पनि त पोसिबिलिटी हाई हुने भयो 7वटा सम्म पनि वेट गर्दैन जापानिजहरुले 4वटामै एउटा क्वेशन चाहिँ सर प्लिज हामीले यो फर्स्ट कप सपोज कन्सेक्युटिभ 8वटा दुईटा बिट आयो भने त्यो उले पोजिटिभै कन्सिडर गर्छ सर त्यसको स्टार्टिङ बिटलाई त्यो अगाडिको पोलारिटी ओके त्यसलाई अब के गर्नु पर्यो गुड राम्रो क्वेशन छ अब यो केसमा सपोज निलो यो भयो भने अब मसँग 8वटा आयो भने के गर्छु त मैले यसैलाई के गर्छु त अब 3वटा पठाउँछु फोर्थ चाहिँ म त कता जान्छु त फेरि तलै जानु पर्यो नि राइट अगाडिको इन्कोडेड लाइन नै रिड गर्ने एक्ज्याक्टली मैले अल्टरनेट गर्नै भएन नि अल्टरनेट गर्ने बित्तिकै त्यो त त्यसले भ्यालु रिटर्न गर्छ नि त अल्टरनेट गर्दिन त्यसैलाई रिपिट गर्छु ओके बुझ्यो अदरवाइज कन्फ्युजन भयो नि त मैले प्रिभियससँग मैले कम्पेयर गर्नुपर्छ नि प्रिभियससँग त्यो अल्टरनेट छ भने अल्टरनेट EMI हो भने त्यो त डेफिनेटली बाइपोलर हो भन्ने बुझिन्छ नि त है त त्यो गर्नै भएन मेरो भाइलेसन हो भने अगाडिकोलाई रिपिट गर्नै पर्छ क्लियर यस सर कताबाट सुरु हो पनि थाहा हुनु पर्यो रहेछ यस मैले चाहिँ पहिला एउटा हेल्प चाहिँ मैले चाहिँ 1 बाट लिने हो नि 1 भएपछि न अनि मैले चाहिँ 8वटाको चङ्क बनाउने हो नि त है जस्तो म 14वटा छ भने बीचको चङ्क बना 14वटा भयो भने के हुन्छ 8वटा लिन्छु अगाडि केही शून्य थप्दिन्छु छोड्दिन्छु पछाडिको केही शून्य थप्दिन्छु बिचको 8वटा लिन्छु त्यो पनि हुन सक्छ तर त्यसले मलाई हेल्प दिँदैन नि है पहिलो चाहिँ एउटा चाहिँ मेरो चाहिँ हेल्प चाहिँ एउटा 1 पछि चाहिँ गर्दा चाहिँ यसले चाहिँ राम्रो काम गर्छ है त रेफरेन्स चाहिँ अब हाई डेन्सिटीमा जाउँ हाई डेन्सिटीमा 4वटा हुँदा फेरि के गर्छौँ हामी मेरो पोसिबिलिटी त्यही छ पोजिटिभबाट आउन पनि सक्छ नेगेटिभबाट आउन पनि सक्छ 1 अब हुनुपर्ने त के हो 4वटा हुँदा 3टा पठाइदिने हुने हो पोजिटिभबाट आएकोलाई 3टा पठाइदियो फेरि पोजिटिभमा गयो भने चाहिँ भाइलेसन भयो फोर्थ चाहिँ मेरो भाइलेसन भयो है तर त्यो पनि गर्दैन यहाँ पनि अझ चाहिँ भेरिएसन्स अझ बढी होस् भनेर यहाँ यस्तो गरिन्छ पोजिटिभबाट आयो एक स्विङ गरिदिने नेगेटिभमा अब पोजिटिभलाई हामी वास्ता नगर्ने स्विङ गरेको नेगेटिभ अनि 2टा पठाउने फेरि नेगेटिभमा आयो भने यो 2टाको अगाडि र पछाडिकोलाई है त्यो चाहिँ भाइलेसन हो भनेर बुझ्नु पर्यो ठीक छ है मेरो एउटा अल्टरनेट छ अनि सेकेन्ड अल्टरनेट भएकोसँग चाहिँ फोर्थले चाहिँ 2टा छोडेर फोर्थले चाहिँ त्यही रिपिट गर्यो भने हाई डेन्सिटी युज गरे भनेर बुझ्नु पर्यो क्विकली बुझ्यो होला स्मार्ट छ तिमीहरू हैन अब मलाई डिक्टेट गर तिमीहरूले भनेको म गर्छु टेल मी कसैले भनिहाल्नु न ल माइक्रोफोन कसको अन छ अब के गर्छु मैले मसँग पोजिटिभबाट आछ
अब कता जान्छु हेलो हेलो अब मसँग 0 0 0 0 चारवटा छ 1 0 0 0 छ के गर्छु अब पोजिटिभमा थिए अब राइट कतिवटा पठाउने अब दुईटा पोजिटिभमा थिए नेगेटिभमा आए यो नेगेटिभ भने 1 हो हैन 0 हो है नेगेटिभ भोल्टेज मात्रै हो अब दुईटा पठाएँ त्यसपछि यतै आयो भने बल्ल मैले बुझ्नुपर्छ यो पनि नेगेटिभ हो 0 नेगेटिभ 1 भयो 1 होइन 0 हो किनभने मेरो यसलाई फलो गरिराखेको छ हैन ठीक छ सो सिम्पल ठीक छ अर्को के हुन्छ त मेरो तलबाट आएको थियो भने के हुन्थ्यो माथि जान्थे तल गए 0 कतिवटा दुईटा अलाउ गरे अब फेरि ब्याक टु अप्पर पोजिटिभमा गए ठीक छ अब अहिले के क्वेशन आउन सक्छ व्हाट्स इफ मसँग अर्को 4वटा 0 छ भने के गर्छु त अगाडिकोले रेफरेन्स लिएर गर्ने लिएर तल जान्छु दुईटा पठाउँछु फेरि हैन फेरि यहाँ पनि त्यही भाइलेटेड आयो नि त ए सरी उल्टो भयो तल होला उल्टो भयो तल जान्छु तल अब तिमीहरू मभन्दा स्मार्ट भइसक्यो त तल गएँ दुईटा पठाएँ फेरि तल गएँ यो भाइलेटेड भयो हैन त ठीक छ अब 3टा छ भने म के गर्छु 4 8 11 छ भने के नि गर्दिन हेल्पलेस 3टा पठाइदिनै पर्छ हैन त त्यसपछि 1 छ भने कता जान्छु तलै बस्यो भने त्यो 1 हुँदैन अब अल्टरनेट माथि जान्छ हैन त 1 ल जहाजमा यस्तो दिन सकिन्छ 1 0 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 1 लाई इनकोड गर भन्न सक्छ अथवा यो अहिलेको चाहिँ निलो लाइनलाई डिकोड गर भन्न सक्छ क्यान यु सकिन्छ नि मजाले अब कसैलाई कन्फ्युजन छ भने जस्ट फलो दिस केही स्याम्पल सोल्युसन्सहरु छन् आरजेड एनआरजेड यो चीजहरुलाई हामी कसरी जान्छौँ है त ठीक छ के एक्जाम्पल्स ओके अगाडि बढौं के तिमीहरु थाकेको छ यसलाई नै आज यति गरौँ अर्को दिन गरौँ यो एउटा सानो छ एनालग टु डिजिटल यसमा धेरै हामी गर्दैनौं तिमीले पढिसकेका छ यो चाहिँ हाम्रो एडीसी हो एनालग टु डिजिटल कन्भर्जन है पढ्दियौ यति पढ्दियौ है पढौं ल एनालग टु डिजिटल भर्जन ओके अब तिमीहरुलाई मैले लेखेरै पढाए भने बुझ्छ होला अब के गर्ने हेर त लेखेको ठिकै छ यो ल्याग आछ कि छैन ढिलो भएर आछ कि के छ ठीक छ सर मैले फेरि मेटाउन ठिकै छ सर बुझ्छु अब हामीले डिजिटल टु डिजिटल हेर्यौं अब हामी यसरी नै हेरौं न त अब मेरो अघि डिजिटल थियो बिट स्ट्रिम 1000 थियो मैले यहाँ वेभ फर्म बनाएको थिएँ हैन अब मैले अब के गर्छु त वेभ फर्म त वेभ फर्मै बनाउँछु तर मेरो इनपुटमा के छ त अब एनालग सिग्नल छ आउटपुटमा मेरो वेभ फर्महरु भन्छन् है यस्तो वेभ फर्म भन्छ यहाँ चाहिँ कुनै एनालग सिग्नल छ ओके यो इनपुट आइपी आउटपुट ओपी यो चाहिँ के भयो त मेरो ए टु डी भयो है ओके अब हेरौं जनरली मैले के गर्छु भने जनरली बनाउने भने के हो त मेरो सिग्नल छ भने सिग्नललाई मैले अब के गर्नु पर्यो त यस्तो सिग्नल छ भने पहिलो काम म स्याम्पलिङ गर्छु
स्याम्पलिङ गर्ने भनेको मेरो के छ निक्विस्टको स्याम्पलिङ थ्योरम तिमीहरूलाई थाहा छ व्हाट इज दैट नम्बर अफ स्याम्पल इज इक्वल टु 2 टाइम्स एफ म्याक्स म्याक्सिमम हैन त म्याक्सिमम अहिलेको केसमा म्याक्सिमम कति छ 1 हर्ट्ज छ कम्तीमा पनि मैले दुईटा स्याम्पल बनाउनु पर्छ कम्तीमा पनि यो सिग्नलको 1 2 बिट बनाउने हो भने 1 0 बनाउनुको लागि यो हुन्छ अब मैले रिट्राइभ गर्दा के हुन्छ 1 0 पठाएँ भने कम्तीमा पनि 1 अनि 0 हैन त पोलारको फर्ममा यो आउँछ होला त्यति रिट्राइभ गर्न सक्छु अझ मेरो यो रातो र यो छ भने मैले यसलाई चाहिँ रिट्राइभ के गर्न सक्छु कम्तीमा पनि 1 0 यस्तो सिग्नल बनाउँछु होला तर एकदम ओरिजिनल सिग्नल त आउँदैन सिनुसोइड त आउँदैन त्यसकारणले मैले के गर्नुपर्ने हुन्छ अब स्याम्पल बढाउनु पर्ने हुन्छ स्याम्पल पनि जस्तो 4वटा स्याम्पल बनाएँ भने कम्तीमा पनि के हुने भयो त मैले के हुने भयो 4वटा स्याम्पलमा 1 1 0 0 पठाए भयो भने के हुने भयो त कम्तीमा पनि मेरो 1 हैन 1 0 0 सो एउटा स्याम्पल यहाँ आउँछ अर्को यहाँ आउँछ अर्को यहाँ आउँछ अर्को यहाँ आउँछ अर्को यहाँ आउँछ मैले कसरी जोड्न सक्छु त रिट्राइभ गर्दा डिकोड गर्दा यस्तो गर्छु कम्तीमा यस्तो सिग्नल आयो नि अहिलेको भन्दा इम्प्रुभ भयो नि अझै स्याम्पल थपेँ भने के हुन्छ त स्याम्पल थपेँ भने के हुने भयो त मेरो यहाँ जाने भयो यस्तो जाने भयो हैन त अलिकति अझ ओरिजिनलतिर अलि बढी आउने भयो हैन त अझ स्याम्पल थपेँ भने अब मेरो ओरिजिनल सिग्नल रिट्राइभ डिकोड हुने भयो त्यसकारणले स्याम्पल धेरै स्याम्पल चाहिन्छ भनेको त्यो अब डिजिटलको एउटा ड्रब्याक नै हो कि हामीले के हुन्छ भने जस्तो यो दुईटा बीचको इन्फर्मेसन लस हुन्छ तिमीलाई थाहा छ नि हैन रिट्राइभ गर्दा हामीले जस्ट इन्टरपोलेसन गर्ने हो अब लामो छ भने यो इन्टरपोलेसन जताबाट पनि जान सक्छ इन्टरपोलेसन गर्दा यसरी जान्छौँ यो लेभल सब हराउँछ ओरिजिनालिटी जान्छ त्यसकारणले एनालग भनेको ओरिजिनल प्रिजर्भ गरे हुन्छ भने डिजिटलले ओरिजिनालिटी जान्छ स्याम्पलिङ गर्दा हामीले सर्टेन पार्टलाई फाल्दिया हुन्छ लस गरे हुन्छ हैन त्यो यसको चाहिँ ड्रब्याक हो अब स्याम्पलिङ गरिसकेपछि हामी के गर्छौं त त्यसलाई क्वान्टाइज गर्छौं यो एनालग टु डिजिटल कन्भर्जन हो क्वान्टाइजेसन क्यू गर्छौं क्वान्टाइजेसन भनेको अब म भोल्टेज लेभल यसको भोल्टेज लेभल चाहिँ हेर्छु है भोल्टेज लेभलहरु हेर्छु त्यो भनेको अब मेरो सपोज 5 लेट्स से 4 मिली भोल्ट छ त 4 भोल्ट छ भने यो केसमा 2 भोल्ट 4 भोल्ट म असाइन गर्छु सो यसलाई मैले चाहिँ 2 भोल्ट भन्छु यसलाई मेरो 4 भोल्ट भन्छु सो लेभल मेरो 2 बिटमा लग 2 अफ कतिवटा लेभल भयो मेरो एम दुईटा लेभल भयो हो मेरो बिट साइज यसरी जेनेरेट हुन्छ सो क्वान्टाइज गर्छु भनेको त्यसको एम्प्लिट्युडलाई म फिक्स गर्छु अनि त्यसपछि अब कोडिङ गर्दा के गर्छु त मेरो 2 र 4 लाई 2 भनेको के हो त मेरो के भयो सपोज 2 बिटमा चाहिँ 3 बिटमा गरौँ 2 भनेको मलाई 4 चाहिदैन 2 चाहिन्छ 1 0 1 चाहिदैन 4 भनेको के हो त अब यसलाई मैले 4 भनेको के भयो पहिला यसलाई नै गरौँ 0 भनेपछि अब मैले यसलाई 0 आउटपुट मेरो 0 1 अनि 0 यस्तो वेभ फर्म भन्ने हो डिजिटल आउटपुट आयो नि त यो एनालग चाहिँ मेरो के हुने भयो त डिजिटल आयो नेक्स्ट के हुने भयो त 4 भयो 4 भनेको 1 0 हैन त 0 अनि नेक्स्ट मेरो 0 भोल्टमा हुन्छ 0 0 0 अनि नेक्स्टमा माइनसमा हुन्छ त्यसरी मेरो चाहिँ वेभ फर्म भन्छ है अब भनेपछि के गर्नुपर्ने त क्वान्टाइज गरेपछि मैले यहाँ कोडिङ गर्ने रहेछु कोडिङ भोल्टेज लेभललाई 2 भोल्ट 3 भोल्ट छ कति छ कोडिङ गर्छु त्यसपछि म डिजिटल इन्कोडिङ गर्छु इन्कोडिङ चाहिँ मेरो डिजिटल टु डिजिटल हामीले गरेको ठ्याक्कै डिजिटल युनिपोलार भयो भने यसरी बाइपोलार भयो भने यसरी अथवा आरजेड गर्यो भने यही आरजेड गरिदिन्छौँ त्यसरी हामी इन्कोड गर्छौँ सो तीनवटा प्रोसेस मैले थाहा पाउनु पर्यो स्याम्पलिङ क्वान्टाइजिङ र कोडिङ डिजिटल कोडिङ बिट स्ट्रिम निकाल्नु पर्यो बिट स्ट्रिम आइसकेपछि त मेरो त्यसलाई म अनि वेभ फर्म बनाउँछु ठीक छ यति प्रोसेस बुझ्यो भने हामीले एनालग टु डिजिटल कन्भर्जन गर्छौँ यसलाई हामी पल्स कोड मोडुलेसन PCM भन्छौँ पल्स कोड मोडुलेसन है बुझ्यो नि के भन्यो PCM पल्स कोड मोडुलेसन यसलाई हामी पाम सिग्नललाई हामी कोडिङ पाम CM भन्छौँ पल्सलाई पाम
पल्स एम्प्लिट्युड मोडुलेसन एम्प्लिट्युड मोडुलेट गर्छौँ, त्यसपछि कोडिङ गर्छौँ, त्यसपछि इन्कोड गर्छौँ है त। अब पाम नगरिकन हामीले अरू पनि गर्न सक्छौँ। पहिला लेट्स से व्हाट इज पाम। पाम भनेको हामीले हेरिहाल्यौँ हैन। दिस इज पाम सिग्नल। सो मेरो के भयो त, यस्तो डिजिटल एनालग सिग्नललाई मैले एम्प्लिट्युड बेस भएर पल्सहरू बनाएँ हैन त। यसलाई मैले स्याम्पलिङ गरेर यसको एम्प्लिट्युड लेभललाई चाहिँ स्याम्पलिङ गरेँ। अब स्याम्पलिङ चाहिँ मेरो अहिले भन्न बिर्सेँ, स्याम्पलिङ दुई किसिमको हुन्छ जनरली। एउटा चाहिँ के हुन्छ नेचुरल स्याम्पलिङ, मेरो यो लेभल छ नि, यस्तो पल्स बन्यो है। जस्तो यो पल्स चाहिँ मेरो के भयो त, यो राउन्ड नै भयो, जे छ मैले त्यसलाई केही पनि गरिनँ, यसलाई मैले केही पनि गरिनँ, ठिक छ। यो नेचुरल स्याम्पलिङ भयो। अब अर्को केसमा के गर्छु भने मैले फ्ल्याट टप गरिदिन्छु, त्यसलाई ट्रन्केट गरिदिन्छु। के गरिदिन्छु, यतिमा गरिदिन्छु ट्रन्केट। ओके, अर्को केस यतिमा गरिदिन्छु, अर्को यतिमा गरिदिन्छु ट्रन्केट है। यसरी मैले चाहिँ भ्यालु अनुसार यसलाई चाहिँ त्यो ट्रन्केसन चाहिँ हामी चाहिँ त्यस्तो फ्ल्याट टप स्याम्पलिङ भन्छौँ। हामी जनरली यो गर्छौँ। नेचुरल गर्नलाई धेरै गाह्रो छ है, धेरै गाह्रो छ, भए त राम्रो, सबभन्दा बेस्ट हो। अब हामीले पाम सिग्नल चाहिँ बनायौँ, कोडिङ गऱ्यौँ, चाहिँ मोडुलेट गऱ्यौँ, यो ठिक छ। सो व्हाट ह्यापन्स, यसमा चाहिँ मेरो के छ त, चेन्जेस केमा छ, एम्प्लिट्युड भ्यारी छ हैन। एम्प्लिट्युड चाहिँ मा भ्यारिएसन छ। फ्रिक्वेन्सी चाहिँ मेरो कन्स्ट्यान्ट छ, मैले स्याम्पल नम्बर अफ स्याम्पल्स बराबर राखेको छु। मेरो भनेको पल्सको चाहिँ के छ त, विड्थ बराबर छ, हरेक पल्सको विड्थ चाहिँ बराबर छ, बराबर पल्सको विड्थ। सो विड्थ एउटा हेर्नु पर्यो, विड्थ चेन्ज छ कि छैन। एउटा एम्प्लिट्युड हेर्नु पर्यो, एम्प्लिट्युड चेन्ज छ कि छैन। अर्को पोजिसन हेर्छौँ हामी, पोजिसन। अहिलेको केसमा हामीले एम्प्लिट्युड हेऱ्यौँ, भेरिएसन्स। अब विड्थ र पोजिसन मैले चेन्ज गरेँ भने मेरो अर्कै एनालग टु डिजिटल सिग्नल बन्छ। त्यो जस्ट तिमीहरूलाई भन्छु, तिमीहरूले थाहा पाइराख्नु पर्यो। त्यसलाई हामी पल्स पाम होइन कि पल्स विड्थ मोडुलेसन, PWM भन्छ। वाट इज द्याट, तिमीहरूले अलिअलि बुझ्यो कि, आइडिया आयो कि? पल्स विड्थ मोडुलेसन भनेको सपोज मेरो यो सिग्नल छ, यसलाई मैले स्याम्पलिङ गरेँ, क्वान्टाइज गरेँ भने अब यहाँ म के गर्छु भने यसको भोल्ट एम्प्लिट्युड कन्स्ट्यान्ट गर्छु, विड्थ मात्रै चेन्ज गर्छु। भनेपछि म्याक्सिममतिर मैले विड्थ लार्जर विड्थ बनाइदिन्छु, लार्जर विड्थको पल्स। मिनिममतिर चाहिँ यसको विड्थ सानो बनाइदिन्छु। अनि त्यसपछि बिचतिर एम्प्लिट्युड कन्स्ट्यान्ट गरेँ हो। अब बिस्तारै घट्दै गयो, अब घट्दै जान्छ है, घट्दै जान्छ। अब यसलाई मैले फ्लिप गर्छु, माथि सबभन्दा सानो आउँछ है, सानो सानो बन्दै जान्छ, अनि फेरि बिस्तारै बढ्दै जान्छ, बढ्दै जान्छ, म्याक्सिमम। बुझ्यो? सो यसको विड्थ र यसको विड्थ हामी चाहिँ यसरी मैले पल्सको विड्थ चेन्ज गरेँ भने द्याट इज पल्स विड्थ मोडुलेसन। सो लार्जर विड्थ, लार्जर इन्टेन्सिटीको सिग्नल, सानो सानो इन्टेन्सिटी। सो मैले यो अनुसार यसको वेट राखेर फेरि सिग्नल रिट्राइभ गर्छु है त, ठिक छ? बुझ्यो? यसलाई PWM भन्छौँ। अब यसमा चाहिँ अब मैले पोजिसन चाहिँ चेन्ज गरिनँ, पोजिसन र एम्प्लिट्युड कन्स्ट्यान्ट, P कन्स्ट्यान्ट हैन, P कन्स्ट्यान्ट, एम्प्लिट्युड कन्स्ट्यान्ट, W चाहिँ भ्यारी गरेँ मैले। अब पोजिसन चेन्ज गरौँ, एम्प्लिट्युड र विड्थ चाहिँ कन्स्ट्यान्ट राखौँ। त्यस्तो चाहिँ के भन्छ, अब कस्तो हुन्छ त्यो भनेको? पोजिसन चेन्ज गरौँ भनेको पिकतिर चाहिँ पल्सको विड्थ चाहिँ सबै बराबर विड्थको चाहिँ राखेँ मैले हो, ठिक छ? डेल्टा मोडुलेसन, डेल्टा होइन यो होइन। अब यता जत हुँदै गएपछि यहाँ चाहिँ मेरो बिस्तारै अब यसको एम्प्लिट्युड चाहिँ कन्स्ट्यान्ट राख्नुपर्ने भने हामीले है, डेल्टा होइन त्यो, यो चाहिँ डेल्टा होइन है। अब म एम्प्लिट्युड कन्स्ट्यान्ट राख्छु, यो पिकमा चाहिँ पल्स नम्बर अफ पल्सेस बढाइदिन्छु क्या, पोजिसन बढाइदिन्छु
भनेको सबै पिकतिर चाहिँ धेरै पल्सेसहरू मेरो चाहिँ इन कन्सन्ट्रेट हुन्छ। जति म पिकबाट टाढा जान्छु पल्सहरू चाहिँ कम हुँदै जान्छ हो, कम हुँदै जान्छन्। विथ चाहिँ सेम हुन्छ। अब यहाँ मेरो के हुन्छ त पल्सको नम्बर चाहिँ एकदम कम हुन थाल्छ। ठिक छ, बुझ्यो? यहाँ पल्सहरू नम्बर अफ पल्सेसहरू बढी भए, यहाँ चाहिँ लो पल्सेसहरू भयो, नम्बर अफ पल्सेसहरू है। यसलाई हामी पल्स पोजिसन पीपीएम भन्छौँ, पल्स पोजिसन मोडुलेसन। ठिक छ, बुझ्यो नि? अब अर्को सिम्पलेस्ट फर्म अफ एनालग टु डिजिटल कन्भर्जन छ अघि भनेको डेल्टा मोडुलेसन। कसले भने अरे? मेरो यहाँ स्क्रिन अफ छ। कसले भने डेल्टा मोडुलेसन? मैले भनेको सर। को म भने? स्मरण नहुँदैन। ओके, स्मरण। ल ठिक छ। अब मेरो डेल्टा मोडुलेसन चाहिँ कसरी गर्छु भने मेरो सिग्नल, यो सिग्नल छ, कसरी गर्छु? अब स्याम्पलिङ गर्छु, स्याम्पलिङ है, स्याम्पलिङ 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 के हुने भयो त? अब म फ्ल्याट टप गर्छु अथवा चाहिँ नेचुरल गर्छु। लेट्स से फ्ल्याट टपै गरौँ। यो भयो हो, त्यसपछि यो भयो, यो भयो हैन, यो भयो, यसरी यस्तो स्याम्पलिङ भयो हैन, स्टेयरकेस भन्छ है। अब असाइन कोडिङ चाहिँ कसरी गर्छु? स्मरण, डेल्टा हेर्छु भनेको अगाडिको चेन्ज हेर्छु। मेरो यो भ्यालु भन्दा एउटै भ्यालु लिने। यस, योसँग प्रिभियस भन्दा मेरो अहिलेको प्रेजेन्ट चाहिँ बढी छ भने, हायर भ्यालु छ भने 1। अब यहाँ 0 हुँदा यो चाहिँ के हो त? यो बढी छ, 1 मिलिभोल्ट होला, 1, 2 मिलिभोल्ट 1, 3 मिलिभोल्ट 1, 4 मिलिभोल्ट 1। अब 4 भन्दा 3 मिममा झर्यो भने 0 कम भयो नि, यसलाई मैले 0 बनाएँ। 3 भन्दा 2 0 भयो, 0 भयो, 0 भयो, 0 भयो, 0 भयो, 0 भयो। यो -5 बाट अब 4 मा -4 भएबाट -3 मा गयो भनेपछि यो बढ्यो नि, -3 -2 -1 0, अब पोजिटिभ पोजिटिभ बढ्दै गयो। सो मेरो 1 1 1 0 0 0 1 1 1 हैन, 0 0 0 1 1 1 यसरी चाहिँ कोडिङ बढ्छ। यसलाई डेल्टा भेरी चिप लेभलको मोडुलेसन हो है। ठिक छ, यसलाई हामी डेल्टा मोडुलेसन भन्छौँ। जस्ट प्रिसिडिङ्स भ्यालु हेर्छ र डिकोड गर्छ। अब यसमा चाहिँ प्रब्लम चाहिँ कस्तो प्रब्लम हुन्छ होला? कहिलेकाहीँ के भन्छ, सिग्नल चाहिँ के हुन्छ, सार्पली चेन्ज भएको सिग्नल हुनसक्छ। यस्तो यस्तो सिग्नल भयो अनि यस्तो सिग्नल भयो भने के हुन्छ? ब्याड रिप्रेजेन्टेसन। स्याम्पल यो चाहिँ स्लोप चाहिँ एकदम सार्प स्लोप हुने बित्तिकै यहाँबाट लिने बित्तिकै यहाँ माथि पुगिदिन्छ है। त्यो बेलामा ग्रानुलर इफेक्ट भनेर आउँछ। स्टेयरकेस जति सानो भयो त्यति राम्रो हुनुपर्ने ठाउँमा स्टेयरकेसै एउटा बन्छ, स्टेयरकेस अर्को स्टेयरकेस बन्यो, अर्को बन्यो। अब यहाँ स्टेयरकेस धेरै भयो, जति स्टेयरकेस भयो यहाँ चाहिँ राम्रो भ्यालु चाहिँ रिट्राइभ हुने भयो। यसमा चाहिँ त्यति राम्रो चाहिँ यसले चाहिँ रिप्रोडक्सन चाहिँ राम्रो आउँदैन है त। त्यसलाई हामी एरर भन्छौँ, स्याम्पलिङ एरर, स्लोप एरर। त्यस कारणले यो डिपेन्ड्स अपन। ओके, लेट्स सी। अब मैले भनेका चिजहरू चाहिँ अब हामी यहाँ हेर्छौँ। सो एनालग टु डिजिटल कन्भर्जन। अब हामी पल्स एम्प्लिट्युड मोडुलेसन पाम बनाऊँ। पाम बनायौँ भने दिस इज द थिङ। स्याम्पलिङ गऱ्यौँ अनि पाम सिग्नल बनायौँ, त्यसपछि यसको भोल्टेज लेभल असाइन गर्छौँ, क्वान्टाइजेसन गर्छौँ, अनि कुन भोल्टेज लेभलमा कुन भ्यालु त्यसले क्यारी गर्छ त्यो भ्यालुलाई मैले कोडिङ गर्छु। सपोज 64 छ भने 64 मिलिभोल्ट छ भने 1 गर्यो, 8 बिटको 1 0 0 0 0 0 0 0 गरेँ है। जस्तो 3 बिटको गरेँ मैले, 7 छ भने के भन्नु भयो त? 0, 4वटा बिट राखेँ एउटा फर इक्जाम्पल, 0
0 1 0 0 0 अथवा 0 1 1 1 तीनटा 1 भयो भने 4 + 3 2 + 1 7 भयो हैन यसरी गर्छ एउटा एक्जाम्पल यहाँ हेरौँ है त हो योलाई हेरौँ यो सिग्नल छ यसलाई मैले स्याम्पलिङ गरेँ t 2t 4t एउटा मेरो कन्स्ट्यान्ट t ले मैले स्याम्पलिङ गरेँ है कतिवटा स्याम्पलिङ गरेँ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा स्याम्पलिङ गरेँ क्वान्टाइजेसन कतिवटा गरेँ एक लेभल दुई लेभल 8वटा चाहिँ क्वान्टाइजेसन लेभलमा मैले डिभाइड गरेँ है अब यो चाहिँ मेरो के हुन्छ त अब राउन्ड अफ गर्छु मैले ठ्याक्कै 7 मा छ भने 7 मा 7.2 छ भने 7 भयो 7.4 छ भने 7 भयो 7.5 छ भने आइदर अर 8 पनि हुन सक्छ 7 पनि हुन सक्छ 7.6 छ भने 8 मा जान्छ है यो पनि यसको एरर पार्ट हो है त्यसकारणले जति धेरै क्वान्टाइजेसन लेभल भयो त्यति चाहिँ बेटर मेजरमेन्ट हुने भयो बेटर स्याम्पल बेटर असाइनमेन्ट हुने भयो तर त्यो भन्दैमा मेरो के हुन्छ सिस्टमले पनि सेन्सिटिभ हुनु पर्यो नि 0.01 मिलिभोल्ट मेरो सिस्टमले सेन्स गर्दैन भने त्यो बनाएर मात्रै के काम छ है ठीक छ त्यो मेरो सिस्टमको सेन्सिटिभिटीमा मैले 1 मिलिभोल्ट सम्म चाहिँ डिटेक्ट गर्छ भने 1 मिलिभोल्टको चाहिँ मैले स्टेप साइज बनाउन सक्छु इट डिपेन्ड्स अपन अब मेरो 7 यो केसमा पनि 7 भयो यहाँ कति भयो यो स्याम्पलमा 4 भयो फोर्थ स्याम्पलमा 6 भयो फिफ्थमा मेरो 6 मै राउन्ड अफ भयो 7 मा पनि 7 मा 5 भयो के 7 मा है यसलाई अब मैले के गर्नु पर्छ यो मेरो 7 हो मैले 3 बिट गरे पनि हुन्थ्यो 1 बिट एक्सेस युज गरे है भनेपछि 0 0 1 भनेको मेरो 4 + 2 + 1 7 भयो 0 4 + 2 + 1 0 7 भयो अब यो 4 भयो त्यसकारणले 4 0 0 0 अनि 4 + 1 5 5 त्यसपछि 4 + 2 4 + 1 5 भयो यो 4 + 2 6 भयो 6 भयो 6 अगाडि है अब मैले बाइनरी कोडिङ गरेँ कोडिङ गरिसकेपछि अब के गर्छु त पीसीएम सिग्नल बनाउँछु युजिङ भेरी सिम्पल युनिपोलार है त अब यहाँ तिमीहरूले बी केयरफुल युनिपोलार एनआरजेड हो नि त 7 भने के हो त मेरो 0 1 1 1 ठीक छ तीनवटा 1 तीनवटा पल्स 0 1 1 1 0 बीचको एउटा 1 फेरि दुईटा 0 0 दुईटा 1 0 अनि के भयो 0 दुईटा 1 0 0 एउटा 1 0 एउटा 1 अब यो टोटल मेरो के हुने भयो त 0 1 1 1 0 1 1 1 1 0 1 0 1 0 0 0 1 0 0 0 1 1 0 0 1 0 1 ला मैले एउटा सिग्नल बनाएँ भने यस्तो आयो युनिपोल अब आरजेड गरेँ भने यसलाई हाफ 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 गर्छु होला हैन हाफ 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 तिमीलाई जाँचमा चाहिँ पीसीएम एनआरजेड युनिपोलार एनआरजेड युज गरेर पीसीएम सिग्नल बनाऊ भन्न सक्छ अथवा आरजेड युनिपोलार गर भन्न सक्छ अथवा म्यान्चेस्टर युज गरेर चाहिँ पीसीएम गर भन्न सक्छ है ठीक छ अथवा हाई डेन्सिटीको एउटा चाहिँ एज्युम गर र पीसीएम इन्कोड गर भन्न सक्छ 80 सब्स्टिट्युसन एप्लाई गर पीसीएम मा भन्न सक्छ है यु क्यान डु दैट लास्टमा गर्ने त हो नि हैन यो वेभ फर्म कस्तो बनाउनु भन्ने है त यो डिजिटल टु डिजिटल कन्भर्जन हामीलाई अगाडि पढेको थाहा छ ठीक छ बुझ्याछ यस सर नबुझ्ने कोही छ भने लाज नमानिकन हँसिलो नमानी भन्न अब त्यसपछि हामी नेक्स्ट उसमा चाहिँ डिजिटल टु एनालग यो भेरी इम्पोर्टेन्ट छ भेरी पावरफुल अब अहिलेको 5G कम्युनिकेसनमा हामी चाहिँ डिजिटल टु एनालगको हामी भेरियस इन्कोडिङ युज गर्छौँ त्यसपछि एनालग टु एनालग भेरी पावरफुल एनालग सिग्नल हामी एफएम एएम रेडियो स्टेसनहरू ह्याम रेडियो स्टेसनहरू अरू चाहिँ कम्युनिकेसन चाहिँ हामी पढ्दाखेरि त्यो पढ्छौँ अब एयरपोर्टको रेडारमा चाहिँ पाम सिग्नल नै युज गर्छ पल्स एम्प्लिट्युड मोडुलेसन रेडारहरूमा चाहिँ त्यो युज गरेर हुन्छ पाम सिग्नल है पल्स एम्प्लिट्युड मोडुलेटेड सिग्नल युज गरेर हुन्छ त्यो चाहिँ मोडुलेसन कस्तो गरेर हुन्छ भने नि हामीले अहिले हेरे पनि एक्चुअली हो के भने पाम सिग्नल भने कस्तो हो भने
यो सिग्नल छ है, अनि यसको एन्भलपलाई तल माथि लगे हुन्छ, यसलाई फोल्डिङ गरे हुन्छ। सरी 0 मा चाहिँ एभरेजिङ गरेर यसलाई 0 गर्छ, अनि यहाँ भित्र सिनुसोइड राखिदिन्छ। यदि 1 छ भने यो हाई फ्रिक्वेन्सीको एनालग सिग्नल यहाँ राखिदिन्छ, अनि 0 हुँदाखेरि जस्ट नोइज हुन्छ, सानो भोल्टेज, अनि फेरि 1 हुँदा यो हुन्छ, अनि 0 हुन्छ। दिस इज माई पाम्प सिग्नल 1 0 1 0 1 है त। यो एक्चुअली पाम्प सिग्नल रेडार सिस्टमहरुमा यो हुन्छ। अब हामीले युज गर्ने सबै सिस्टमहरुमा यो भेरी पावरफुल एनालग छ। हेर्दा फेरि एनालग जस्तो छ, तर के छ भने यसको पिक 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 लिने हो भने यो पल्स पनि भनिराखेको छ हैन त। यसलाई हामी एक्चुअल पाम्प सिग्नल अब तिमीहरुले यो चाहिँ हामीले यहाँ छ यो फुरुजानको मैले यहाँ राखेको चिजमा अब बिस्तारै म पछि राखेछु तिमीलाई नोट। अहिले यो हेर्नुहुन्छ यहाँ हेर त कुनमा छ यो च्याप्टर डिजिटल ट्रान्समिसन भन्ने छ है। डिजिटल ट्रान्समिसन यहाँ हेर्यो भने यु क्यान गो थ्रु द लाइन कोडिङ कसरी गरिन्छ। यो भनेको इन्कोडर डिकोडर है, डिजिटल वेभ फर्म फेरि डिकोड गर्ने यो डिकोडर भयो, कोडेक भयो। इन्कोडर डिकोडर राख्यौँ भने यसरी गर्छौँ। यसले एक्सप्लेन गरेको छ सिग्नल एलिमेन्ट कतिवटा एलिमेन्ट भनेको बर्ड भयो, कति बिट, दुईटा बिटलाई मैले एउटा बर्डले गर्ने कि अथवा एउटा बिटलाई दुईटा बर्डले गर्ने, डिपेन्ड्स अपन त्यो अनुसार मेरो रेट र ब्यान्डविड्थ क्याल्कुलेसन हुन्छ। यु क्यान गो थ्रु दिस थिङ्स है त। अब यो मैले भनिसकेको छु केही चिजहरू छन्, जस्ट गो थ्रु दिस म्यान्चेस्टर यो छ। ब्यान्डविड्थ क्याल्कुलेसन कसरी गर्छौँ यो चिज है त। यो म बिस्तारै तिमीहरूलाई दिउँला। अहिले दिनु पऱ्यो कि डिजिटल ट्रान्समिसन, त्यसपछि एनालग ट्रान्समिसन पनि छ यसमा। हामी नेक्स्ट क्लासमा पढ्छौँ है त, ठिक छ। कसलाई याद गरिदिउँ भन त। स्याहार मेरोमा घर पी तपेन्द्र 2017 सेकेन्डमा। ठिक छ है। अब यहाँ के गर्नु पर्यो, एडिटर ठिक छ। भ्युअर गर्दा नि हुन्छ एडिटर, एडिटर गर्दै पनि भयो, ठिकै छ। अब तिमीले यति भए हुन्छ नि है, मेसेज के गर्नुपर्छ सर पर्दैन ठिक छ। यस सर तिमीले सेयर गर है त। भयो सेयर एनीवे अप्सन आएको थियो सर। कहाँ छ त्यो? सेन्ड थिचेपछि सेन्डमा मैले गरेको है। सेयर एनीवे ओके सेयर गर है त। हुन्छ सर। अर्को पनि के थियो अरे डेटा खनाल, अर्को ग्रुपको के थियो अरे, खनाललाई पनि गरिदिनु पर्ने। खनालको के अरे विपिन खनाल
ल ठिक छ शेयर गर है त अब यो इन्ट्रोडक्सन देखि अब मैले यो दिएको छैन सबै चिज मैले गर्नुपर्छ भन्ने छैन एनालग डिजिटल कम्युनिकेसन च्याप्टर 4 मा अब सुमन सरले पढाउनुहुन्छ सुमन सरसँग हुनुहुन्छ तिम्रो छ है च्याप्टर 4 को 3-4 चाहिँ स्लाइड छ होला कुनै पनि युज गर्न सकिन्छ ओके यति गरौँ हुन्छ सर र नेक्स्ट क्लासमा अब डिजिटल टु एनालग है त ठिक छ आजलाई यति मात्रै गरौँ ठीक छ सर थ्यांक यू सर अटेन्डेन्स ओके मैले अब अटेन्डेन्स कहाँ छ खोइ त किन आएन आज अटेन्डेन्स कसले चलायो